तपाई कति सालको भर्ती नि म हो 2013 सालको 13 सालको भर्ती उन्नाइस सय छप्पन्नको अनि तपाईँको आर्मी नम्बर चाहिँ आर्मी नम्बर 14 विकार मात्रै भनौँ कि सबै भनौँ न 21 14 76 19 ए है कहाँ ट्रेनिङ गर्नुभयो बाजे म सुमैबाट नि केदा मलाया भन्छ है त्यो केदा भन्छ अनि पेन्सन आउनुभएको अहिले कति वर्ष भयो अहिले 69 सालमा आएको भयो होला 44 भयो होला ए अहिले कति वर्ष गर्नुभयो अहिले 74 वर्षमा जाँदैछु ए अनि कति वर्ष चाहिँ जागिर गर्नुभयो बाजे मैले 13.5 वर्ष ए अनि कुन कुन देश घुम्नुभयो म देश हङकङ बर्नी अनि मलाया त्यति घुम्नुभयो त्यति अनि थाइल्यान्ड ए थाइल्यान्ड जानुभयो थाई पनि अनि ब्रुनाईको कुन चाहिँ कन्सन्ट्रेसन भ्याउनुभयो त्यो सबै जस्तो नै गरियो भनौँ न त्यहाँ ब्रुनाईमा चाहिँ ए अनि र सेरे मामा कहाँ जन्मिनु भएको ऊ हङकङ टम्बिकेन होम कुमार त हिरो त ऊ यहाँ नेता भयो त त यहाँ बस्ने थियो यो जन्मेको 14 सालको ए तपाईँ कुन जिआरको भए चाहिँ म 10 जिआर फर्स्ट टेन 10 जिआर कतिवटा थियो बटालियन बटालियन त्यतिखेर उयो 6 दुना कति हो 4 10 1 10 2 होइन सेकेन्डको 2 6 होइन 6 को 2 8 ए 8 वटा थियो 8 वटा रेजिमेन्ट चाहिँ यो 3 वटा मात्रै ए 8 वटा भयो 8 वटा थियो है अनि तपाईँ केरिङमा आउनुभयो म ऊ कर्पोरमा आउनु है